हेलो नमस्ते गाइज के छ अलिचली फर्स्टमा हजुरहरूलाई ह्याप्पी तिहार है त अनि यही च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला हो र भिडियोलाई लाइक ला ला पनि गरिदिनु होला किनकि मैले धेरै मान्छे भिडियो हालेको छु र यो भिडियोमा म झानाकोटी फिल्मको मिस्टेक भन्दैछु र सो भिडियोलाई चाहिँ पुरा हेर्नु होला अब भिडियो सुरु गरौँ यति बेला यो मान्छेको छातीमा सिरक हुन्छ उसलाई लेफ्ट साइडबाट देखाएर फेरि राइट राइट साइडबाट देखाउँदा भने त्यो मान्छेको छातीबाट सिरप गाय हुन्छ <laughs> यो एङ्गलबाट देखाउँदा सोगत दाईको बच्चाले राइट साइड पट्टि हेरिरहेको हुन्छ अर्को एङ्गलबाट देखाउँदा भने एक्कासी त्यो बच्चाले लेफ्ट साइड पट्टि हेरिरहेको हुन्छ <laughs> यति बेला सौगात दाईको बुढी खोज्ने बेला यहाँ आराम गर्दाखेरि यो बच्चाले मोजा सुराल जोडेको एउटै जोडेको हुन्छ नि एउटा बच्चा बच्चाहरूले बच्चा बच्चा लाउने कपडा ब्ल्याक कलरको कपडा लगाएको हुन्छ होइन मोजा पनि सुराल पनि एउटै ठाउँ जोडेको के अनि एकछिन पछि उहाँहरूलाई पुलिसले भेट्छ त्यसपछि बच्चाले सुरालमा आँची गरेको भनेर पुलिसले धुना पठाउँछ त्यसपछि धोइसकेपछि पनि धोइसकेपछि अर्को सिनमा देखाउँदा भने त्यो बच्चाले त्यही सुराल लगाएको हुन्छ आरु अनि यो मान्छेलाई साइडबाट देखाउँदा त्यो हातको चिया त्यो मान्छेको हातको चिया त्यो ग्लास भरि टन्नै हुन्छ अगाडिबाट देखाउँदा भने त्यो चिया एक्कासी त्यो ग्लासमा आधा भइसकेको हुन्छ हाडु अनि औ... यति बेला मालतीलाई नजिकबाट देखाउँदा मालतीको गाला सफा हुन्छ कुनै फोहोर हुँदैन कतै पनि फोहोर हुँदैन टाढाबाट देखाउँदा भने मालातीको गालामा बालुवा चढिरह जस चढिसकेको हुन्छ होइन कि बालुवा हुन्छ फेरि नजिकबाट देखाउँदा त्यो बालुवा मालायतीको गालाबाट गायब हुन्छ ओके नेक्स्ट भिडियो मेरो पुरानो बुलेट हुने भएको छ होइन अनि आज चाहिँ यति नै थियो अहिलेसम्म पनि हेर्दै हुनुहुन्छ भने चाहिँ धेरै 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 धन्यवाद र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् है त भाइ बाई